आजको क्लास अति नै इम्पोर्टेन्ट, इन्ट्रेस्टिङ, इन्फर्मेटिभ रहेको छ र अति छोटो, मिठो, एकदमै सजिलो र अति हाम्रो जीवनमा चाहिँ आवश्यक पर्ने पढ्ने शब्दलाई हामीले इङ्ग्लिसमा कसरी भन्ने बारेमा आज क्लास मैले दिँदैछु। अब हेर्नुहोस्, अल्सो, टु, एज वेल, आइदर र इभन, यी वर्डहरू धेरै पर्पजहरू हुन्छन् है, धेरै पर्पजको लागि प्रयोग गरिन्छ। तर हामी यहाँ यस आजको भिडियोमा मात्र पनिको लागि हामी प्रयोग गर्दैछौँ र अति नै आवश्यक पर्ने है, जो हामीले चाहिँ आवश्यक पर्दैन त्यस्तो लाग्दैछ, तर हामी पल यी वर्डहरूको हामी प्रयोग गर्नुपर्ने हुन्छ। तसर्थ आज हामी यही बारेमा छलफल गर्दैछौँ र अति राम्रोसँग बुझ्नु होला भन्ने मैले रिक्वेस्ट गर्न चाहन्छु। अब हेर्नुहोस्, फर्स्टली हामी के गर्दैछौँ भन्ने कुरो। अब हेर्नुहोस्, फर्स्टमा रहेको छ पोजिसन, स्थान। हामी यी पनिको अर्थमा यी वर्डहरूलाई कहाँनिर राख्ने त है, स्थान भनेको कहाँनिर, हामी सेन्टेन्सको कहाँनिर प्रयोग गर्ने भन्ने बारेमा म भन्दैछु। हेर्नुहोस्, आई ह्याड अल्सो ह्याड टी, मैले पनि चिया पिएको थिएँ। अब यहाँनिर हेर्नुहोस्, अल्सो हेल्पिङ भर्ब, ह्याड मेन भर्ब। ह्याड मिन्स खाएको अथवा पिएको है, यस्तो सेन्समा प्रयोग गरेको छ। यहाँ पिएको, यो ह्याड भर्ब मेन भर्ब र यो ह्याड हेल्पिङ भर्बको बिचमा हामीले अल्सो प्रयोग गरेका छौँ। अर्थात् यसको अर्थ के हो भने अल्सोलाई हेल्पिङ भर्ब र मेन भर्बको बिचमा प्रयोग गर्न सकिन्छ। अनि हेर्नुहोस् त, आई अल्सो ह्याड टी, मैले पनि चिया पिएँ, यो सिम्पल पास्ट टेन्स हो। यसमा के छ भने हेल्पिङ भर्ब छैन, यो मेन भर्बको काम गरेको छ र योभन्दा पहिले मेन भर्बभन्दा पहिले अल्सो राखिएको छ। हामी यो पोजिसनमा राख्न सक्छौँ है त, मेन भर्बभन्दा पहिले, यहाँ पनि मेन भर्बभन्दा पहिले या हेल्पिङ भर्ब मेन भर्बको बिचमा। अब हेर्नुहोस्, यहाँ एज वेल, सरी यहाँ टु हेरौँ, आई ह्याड टी टु, आई ह्याड टी टु। अब यसमा के छ, मैले पनि चिया पिएँ, अर्थ एउटै हो। यहाँनिर कमा राख्न पनि सक्नुहुन्छ, नराख्दा पनि हुन्छ, राख्दा पनि हुन्छ। अब कमा राख्नुको अर्थ के हो भने हामीले पज गर्ने हो, अलिक थोरै रोक्ने हो। त्यो नरुक्दा पनि भइहाल्यो, रोके पनि भइहाल्यो, रुक्दा राम्रो भन्ने अर्थमा हामीले चाहिँ कमा लाउन सक्नुहुन्छ। अब हेर्नुहोस्, यहाँनिर सेन्टेन्सको लास्टमा टुको प्रयोग गरिन्छ, सेन्टेन्सको लास्टमा टुको प्रयोग गरिन्छ भन्ने बुझौँ। आई ह्याड टी एज वेल, यहाँनिर कमा छ, यो राख्नु पनि सकियो, नराख्नु पनि सकियो। मैले पनि चिया पिएँ है, पनि मैले पनि चिया पिएँ, यो पनि पनि सबैको पनि आयो है त। आई डिड नट ह्याभ टी आइदर। अब हेर्नुहोस्, मैले चिया पिएन है त, मैले चिया पिएन। अब यहाँ के छ, यसलाई हामीले लास्टमा राखेका छौँ, आइदरलाई लास्टमा प्रयोग गरेका छौँ। र यहाँनिर फेरि नेगेटिभ सेन्टेन्सेस छ, नेगेटिभमा राखिन्छ यो, किनभने आइदरलाई हामीले पोजिटिभ सेन्टेन्स अथवा अफर्मेटिभ सेन्टेन्समा प्रयोगै गर्न सक्दैनौँ, तसर्थ यसलाई नेगेटिभ बनाइएको छ। अब एउटा माइक रहेको छ इभनको धेरै सिचुएसन छ, सिचुएसन पनि फरक छ, फरक सिचुएसनमा फरक हामीले चाहिँ स्थानमा त्यसको प्लेसमेन्ट फरक भएकोले त्यसलाई हामीले अहिले यसलाई इन्क्लुड गरिएको छैन। त्यसलाई अलग तरिकाले चाहिँ फरक सिचुएसनमा फरक प्लेसमेन्टमा प्रयोग गर्ने भएकोले त्यसलाई अलग राखिएको छ। अब हेर्नुहोस्, बाँकी कुराहरू अब हामी हेरौँ है त। सेन्टेन्समा यी वर्डहरूको प्लेसमेन्ट अर्थात् पोजिसन के हुन्छ भन्ने बारेमा बुझिसक्नु भएको छ। अब हेर्नुहोस्, वेज टु युज, कसरी प्रयोग गर्ने त यिनलाई। अब यहाँ दुई किसिमको प्रयोगहरू यहाँ आएको छ, यता हेर्नुहोस् त। एग्रिङ, सहमति, अनि इन्फर्मेसन, जानकारी। अब हेर्नुहोस्, आई एम अल्सो गोइङ टु स्कुल, म पनि स्कुल जाँदैछु। तपाईँले भन्नुभयो म पनि स्कुल जाँदैछु, यसको अर्थ यो हो कि तपाईँले पनि अर्को कसैले भनेको छ म स्कुल जाँदैछु भनेको छ, अनि तपाईँ सहमति हुनुभयो कि म पनि स्कुल जाँदैछु है, यसरी भनिन्छ। आई वाज ह्याप्पी टु, म पनि खुसी थिएँ। त कसैले भनेको छ कि म खुसी छु, या ठुलै चाहिँ तपाईँको आफन्तले ठुलै चाहिँ चिज होइन, एउटा लोटरी जिते जस्तो छ, त्यस्तो अवस्थामा तपाईँले भनिदिनु भयो म पनि खुसी थिएँ है, कुनै बेला जितेको थिएँ होला त्यस्तो के। अनि कसैले फेरि म खुसी थिएँ भनेर भन्यो, म खुसी थिएँ भनेर भन्यो, तपाईँले म पनि खुसी थिएँ यसर्थ भन्नुभयो, यसो सहमति भयो अथवा एग्रिङ भयो। यस्तो अवस्थामा आई प्रोमिस सीता एज वेल, मैले पनि सीतालाई वचन दिएँ। कसैले पनि सीतालाई वचन दिएको थियो होला, त्यसमा तपाईँले सहमति जनाउनु भयो है, एग्रिङ गर्नुभयो। यस्तो कन्डिसनमा
हामी पढेको गर्छौँ। पनि भन्ने शब्दको प्रयोग हामी टकिङ गर्दै गर्दा हैन कुराकानी गर्दै गर्दा प्रयोग गरिन्छ। यो त हामीलाई थाहा भएकै कुरा हो। अब हेर्नु नम्बर 4 मा हेर्नुहोस् त, ही डिडन्ट प्रमिस सीता एज वेल। ही डिडन्ट प्रमिस सीता एज वेल यसरी प्रयोग गरेको चाहिँ यहाँ नेगेटिभ सेन्टेन्समा राखिएको छ है। केलाई त एज वेललाई एज वेल टु र अल्सो लाई हामीले नेगेटिभ सेन्टेन्समा प्रयोग गर्न सक्दैनौँ। नेगेटिभ सेन्टेन्समा प्रयोग गर्न सक्दैनौँको अर्थ यो हो कि हामी पोजिटिभ सेन्टेन्स अर्थात् अफर्मेटिभ सेन्टेन्समा मात्रै यसको प्रयोग गर्नु पर्दछ। यो कुरो सोच्नुपर्छ। यसर्थ यो त रेड हाम्रो बक्समा रहेको सेन्टेन्स रङ छ है। यसरी हामी प्रयोग गर्न नेगेटिभमा सक्दैनौँ। नम्बर 5 मा आर यु अल्सो गोइङ टु स्कुल। आर यु अल्सो गोइङ टु स्कुल के तपाईँ पनि स्कुल जाँदै हुनुहुन्छ या तिमी पनि स्कुल जाँदैछौ। यसै गरी अब 6 मा वाज सी ह्याप्पी टु के उनी पनि खुसी थिइन्। के उनी पनि खुसी थिइन्। डिड ही प्रमिस सीता एज वेल के उसले पनि सीतालाई वचन दियो। वाइ डिड ही प्रमिस सीता एज वेल किन उसले सीतालाई वचन दियो प्रमिस गर्यो। यी 8वटा सेन्टेन्सेसहरू यहाँ छन्, क्वेसनमा छन् अर्थात् इन्ट्रोगेटिभ सेन्टेन्स। इन्ट्रोगेटिभ सेन्टेन्समा पनि अल्सो टु र एज वेल प्रयोग गर्न सक्छौँ है। यो 5 to 8 अर्थात् 5 to 8 सेन्टेन्सेस इन्फर्मेसनको लागि प्रयोग गरिएको छ। के तिमी पनि स्कुल जाँदैछौ। इन्फर्मेसन तपाईँले इन्फर्मेसन चाहनुभयो अर्थात् जानकारी खोज्नुभयो। यस या नो आई डोन्ट या यस आई एम वा नो आई एम नट यसको आन्सर हैन। यसरी इन्फर्मेसन खोजेको छ। यी 4वटा सेन्टेन्सेसहरू अर्थात् यसको अर्थ के भयो हामीले भने अल्सो टु र एज वेललाई इन्ट्रोगेटिभ सेन्टेन्समा पनि प्रयोग गर्न सक्दछौँ र अफर्मेटिभ सेन्टेन्समा प्रयोग गर्न सक्छौँ। नेगेटिभमा चाहिँ गर्न सक्दैनौँ भन्ने यति हामीले जानकारी पाएका छौँ है त। यसपछि हामी आइदर र इभनको प्रयोग गर्नेछौँ। कस्तो सिचुएसनमा कसरी भन्ने बारेमा हामी प्रयोग गर्छौँ। अब त्योतिर जाउँ है त। टुको बारेमा अलिक त अरू इन्फर्मेसन हेरौँ है त। यसले भन्छ दुईवटा यहाँ कन्भर्सेसन दुईवटा हामी सेन्टेन्सहरू बनाएको छौँ। कन्भर्सेसन फर्म छ हेर्नुहोस् त। आई मिस यु मैले तिम्रो अभाव महसुस गर्छु। कसैले भन्यो तपाईँलाई र तपाईँले भन्नुभयो आई मिस यु टु मैले पनि तपाईँको अभाव महसुस गर्छु भनेर भन्नुभयो। यसको यो रिप्लाई रेस्पोन्ड भइहाल्यो है नि त। अब यही चिजलाई हामी यसरी पनि लेख्न सक्छौँ। टुको पोजिसन सेन्टेन्सको अन्तमा हो तर यहाँनिर हामी सबैभन्दा पछाडि पनि राखेका छौँ। सडकमा कमा अनि टु पछि कमा मिस यु यो र यो सेम एउटै आयो है त। यो एउटै कुरा हो। यसको अर्थ एउटै हुन्छ। यहाँ टुको एउटा पोजिसन चेन्ज मात्र भएको छ। अन्तमा सेन्टेन्सको अन्तमा हुनुपर्नेमा सब्जेक्टभन्दा पछाडि कमा दुईवटा सब्जेक्ट पछि कमा अनि टु पछि कमा राखेर यसरी टु राख्न सकिन्छ। अब अर्को चाहिँ एउटा इक्जाम्पल छ यहाँ। अनुले भन्छ एउटा कन्भर्सेसन फर्ममा छ। अनु र अनिताको दुईवटा मात्रै सेन्टेन्सहरू छ। ड्रिङ्किङ अल्कोहल कजेज हार्ट डिजिज रक्सी पिउनुको कारणले मुटु रोग लाग्छ। रक्सी पिउनुको कारणले मुटु रोग लाग्छ अनुले भन्यो अनि अनिताले के छ त एग्रिङ गर्यो अर्थात् त्यसलाई चाहिँ सहमति दियो है त। सहमति दिएको यहाँ मानौँ हामी इन्फर्मेसन रिक्वायर भन्दा पनि सहमति। इट मे ड्यामेज लिभर टु यसले अर्थात् रक्सी पिउनाले लिभरलाई पनि नोक्सान पुर्याउँछ। यो र योमा फरक छ हेर्नुहोस्। आई मिस यु टु मैले पनि भन्ने अर्थ यसमा आउँछ। यो सब्जेक्टसँग ले लागेको पनि लागेको छ भने यहाँनिर अब्जेक्टसँग ले लागेको छ। लिभरसँग
है त। इट यसले पनि होइन, लिभर पनि, अर्थात् अब्जेक्टसँग पनि आएको छ यस सेन्टेन्समा। यसको अर्थ के बुझ्यौँ भने हामीले टु सब्जेक्टसँग पनि म पनि हुन्छ भने मलाई पनि हुन्छ है, यसरी बुझ्नुपर्छ। अझैसम्म पनि लाग्न सक्छ यसको सिचुएसन हेरेर यो कन्डिसनमा लिभरलाई चाहिँ पनि भन्ने अर्थ दिएको छ, यसरी बुझौँ। यति बुझ्नुभएको होला। अब हामी अगाडि अबको पालो छ आइदरको। आइदर वा इदर, यसको प्रोनाउन्सिएसन दुईवटै हुन्छ, इदर पनि भन्न सक्नुहुन्छ, आइदर पनि भन्न सक्नुहुन्छ। अब यसको बारेमा हामी छलफल गरौँ। ए र बीको यहाँ कन्भर्सेसन छ, हेर्नुहोस्। आई डोन्ट इट मिट आइदर, मलाई पनि मासु मन पर्दैन अथवा मैले पनि मासु खाँदैन। कसैले भनेको थियो, तपाईँले कसैले भन्यो मैले मासु खाँदैन, र तपाईँले पनि त्यसमा सहमति जनाउनु भयो, एग्रिङ गर्नुभयो, मैले पनि मासु खाँदैन। अनि यसको रिप्लाई भयो मी आइदर, म पनि। यसरी पनि भन्न सक्नुहुन्छ, या त आई डोन्ट इट मिट आइदर, यसरी पनि भन्न सक्नुहुन्छ। यो र यो एउटै भइहाल्यो है। यसो गर्ने अनि यहाँ अर्को कन्भर्सेसन हेर्नुहोस् त, दुईवटा यहाँ टकिङ छ। आई डोन्ट लभ यु, म तिमीलाई माया गर्दैन। अनि परिमलाले पनि भन्छ आई डोन्ट लभ यु आइदर, मैले पनि तिमीलाई माया गर्दैन। अब रेड बक्समा हेर्नुहोस्, आई हेट यु आइदर, मैले पनि तिमीलाई घृणा गर्दैन। कसैले तपाईँलाई भन्यो मैले तिमीलाई घृणा गर्दैन, र तपाईँले भन्नुभयो र मैले पनि तिमीलाई घृणा गर्दैन। अब यहाँनिर रेड बक्समा राखिएको छ, यसर्थ राखिएको छ कि यो अफर्मेटिभ सेन्टेन्समा रहेको छ। हेट भनेको त वर्ड त नेगेटिभै हो है, तर यसको यो सेन्टेन्स चाहिँ यसलाई हामीले अफर्मेटिभ सेन्टेन्स मान्छौँ, तसर्थ यो नेगेटिभ सेन्टेन्स हुनु पर्दछ आइदर प्रयोग गर्नलाई। अब यसबाट हामी के बुझ्यौँ भने आइदर मात्र नेगेटिभको लागि प्रयोग गरिन्छ है त, अफर्मेटिभको लागि प्रयोग गरिँदैन। यो बुझ्नु होला। यहाँ हेर्नुहोस्, डिडन्ट यु हेल्प मी आइदर, के तिमीले पनि मलाई सहयोग गर्दैनौ, के तिमीले पनि मलाई सहयोग गर्दैनौ, यहाँ भनियो। यो क्वेसनमा अर्थात् इन्ट्रोगेटिभ है, यो इन्ट्रोगेटिभ सेन्टेन्स रहेको छ, इन्ट्रोगेटिभ नेगेटिभ। अब हेर्नुहोस्, वाइ डु यु नेभर सपोर्ट मी आइदर, किन तिमीले मलाई कहिले पनि सहयोग गर्दैनौ। यो दुईवटा सेन्टेन्सेसहरू इन्ट्रोगेटिभ सेन्टेन्स, क्वेसन हो। यी सेन्टेन्सहरूले इन्फर्मेसन खोजेको छ, इन्फर्मेसनको लागि प्रयोग गरिएको छ। यो चाहिँ सहमतिको लागि प्रयोग गरेको छ, एग्रिङको लागि प्रयोग गरिएको छ। अब यहाँनिर निचोडमा हामी चाहिँ डिस्कसनमा गर्दाखेरि के चाहिँ कन्क्लुजनमा के आएको छ भने एउटा मात्र त्यस्तो पनिको लागि प्रयोग गर्ने वर्ड हो आइदर, जसलाई हामीले नेगेटिभमा मात्रै प्रयोग गर्न सक्छौँ, यानि कि यसलाई अफर्मेटिभमा प्रयोग गर्न सकिँदैन। अनि अर्को कुरो के भने नेगेटिभ इन्ट्रोगेटिभ योभन्दा बाहेक कुनै अप्सनै छैन है। नेगेटिभ पनि छ र इन्ट्रोगेटिभ सेन्टेन्स पनि छ। त्यो दुईवटा सिचुएसनमा एउटा मात्रै वर्ड हो, त्यो भनेको आइदर। यसको विकल्प तपाईँले चुजै गर्न सक्नुहुन्न। अर्थात् तपाईँले आइदरको बारेमा तपाईँलाई नलेज छैन, आइदरको बारेमा तपाईँले प्रयोग गर्ने तरिका थाहा छैन भने यो खाली सेन्टेन्सहरू तपाईँले बनाउन अवश्य पनि सक्नुहुन्न है। यसको एउटा आइदरको यो किसिमको विशेषता रहेको छ, तपाईँले बुझ्नुभयो। अब हामी इभनको बारेमा छलफल गर्दैछौँ। इभन अति नै महत्त्वपूर्ण, यसलाई हामी फरक तरिकाले फरक पाटोमा राखेका छौँ, तसर्थ यसलाई अलग तरिकाले अहिलेसम्म हामी इभनको बारेमा केही पनि भनेका छैनौँ कि अलिकति डिफ्रेन्ट छ, र यसको बारेमा तपाईँले अति नै राम्रो कन्सेप्ट तयार गर्नुहुन्छ। अब आउनुहोस् भन्ने सन्दर्भमा हामी डिस्कस गरौँ। हेर्नुहोस्, यहाँनिर तीनवटा कुराहरू यहाँ तपाईँले हेर्नुभएको छ। इभन यहाँनिर आएको छ। इभन हामी कुनै पनि सेन्टेन्सको सुरुमै इभन प्रयोग गर्छौँ, त्यो सजिलो लागि हुन्छ। जस्तै मैले पनि, यहाँनिर छ माई मम्मी, मेरो आमाले पनि। पहिल्यै हामी सबैलाई प्रयोग गर्नु छ भने पहिल्यै नै इभन राखेर कमा दिन सक्छौँ, कमा दिन्छौँ, र त्यसपछि सब्जेक्टबाट हामी सेन्टेन्स सुरु गर्छौँ। यस अब यसरी भवको लागि माया पनि, माया पनि भवको लागि प्रयोग गऱ्यौँ। अब यहाँनिर चाहिँ
अब्जेक्टको लागि प्रयोग गर्यौँ, मलाई पनि। जहाँनिर तपाईँले पनि प्रयोग गर्नुपर्छ त्यो त्यो भनौँ त्यो ओडको पहिल्यै हामी पनि राख्नुपर्छ है त। त्यो सब्जेक्ट भए सुरुमै राखेर कमा दिने, भब छ भने भबभन्दा अगाडि पनि राख्नुहोस् अर्थात् इभन राख्नुहोस्, र अब्जेक्टलाई पनि भन्नु छ भने अब्जेक्टभन्दा पहिल्यै इभन राख्नुहोस्। र कसले प्लेस ओड छ त प्लेस ओडभन्दा पहिल्यै पनि राख्नुहोस्। जस्तै पोखरामा पनि इभन पोखरा, इभन इन पोखरा, अनि टाइम गएर राख्नु छ, भोलि पनि इभन टुमोरो, यसरी राख्न सकिन्छ है त। यहाँ तीनवटा कुराहरू छन्, हेर्नुहोस् है। अब यसलाई हामी सेन्टेन्समा बनाएर हेर्छौँ। यहाँ इभन माई मम्मी डजन्ट लभ मी, मेरो आमाले पनि मलाई माया गर्नु हुँदैन। एउटा कुरो यहाँनिर अलिकति बुझ्नु होला है त। अहिले हामी डिस्कस अझै गर्नेछौँ है। यहाँनिर सब्जेक्ट सबैभन्दा पहिल्यै कमा राखेर हामी इभन पछि कमा राख्यौँ र सब्जेक्ट राख्यौँ। अब यहाँ हेर्नुहोस्, माई मम्मी डजन्ट इभन लभ मी, मेरो आमाले मलाई माया पनि गर्नुहुन्न। माया पनि, यसलाई हामीले चाहिँ स्ट्रेस दिएका छौँ यो है त। यो यसलाई माया पनि, त मायाको अगाडि हामीले इभन राख्यौँ। यसको अहिले पोजिसन प्लेसमेन्ट यहाँ रहन गएको छ। माई मम्मी डजन्ट लभ इभन मी, मलाई पनि मेरो आमाले माया गर्नुहुन्न। मलाई पनि, अहिले हामी यसलाई स्ट्रेस दिएका छौँ। अब यसलाई हामी फोकस गरेका छौँ, मलाई पनि। अब यसको अगाडि हामी पनि राख्यौँ है। पनि इभन तपाईँले जहाँ पनि प्रयोग गर्न सक्नुहुन्छ। जहाँ हामी पनि भन्नु छ त्योभन्दा अगाडि हामी राख्न सक्छौँ। डजन्ट योर मम्मी लभ यु इभन, यो सेन्टेन्स रेड बक्समा छ, तसर्थ यो सेन्टेन्स रङ छ। यसो त रङ छ कि अब यहाँनिर हामी के बुझ्नु पऱ्यो भने इन्करेक्ट सेन्टेन्स हो। नेगेटिभमा पनि छ र यो इन्ट्रोगेटिभमा पनि छ। इन्ट्रोगेटिभ सेन्टेन्स र नेगेटिभ दुइटै आउने गरी हामी इभन प्रयोग गर्न सक्दैनौँ। अघि नै पहिले नै भनिसकेका छौँ कि ओन्ली आइदर प्रयोग गरिन्छ। नेगेटिभ र इन्ट्रोगेटिभ दुईवटै सेन्टेन्स एउटैमा इन्क्लुड छ भने हामीले प्रयोग गर्नुपर्छ आइदर। यहाँ हेर्नुहोस्, इभन माई फादर लभ्स मी, इभन माई फादर लभ्स मी, मेरो बुवाले पनि मलाई माया गर्नुहुन्छ। यसको अर्थ के हो, हामीले पोजिटिभ अर्थात् अफर्मेटिभ सेन्टेन्समा पनि इभनको प्रयोग गर्न सकिन्छ। इभन सी डिभोर्स्ड हर हस्बेन्ड, उनले पनि आफ्नो श्रीमानलाई डिभोर्स्ड गरिन् है। इभन सी डिभोर्स्ड हर हस्बेन्ड, उनले पनि आफ्नो श्रीमानलाई छुटपत्र गरिन् अर्थात् डिभोर्स गरिन्। सी डजन्ट लभ इभन हर हस्बेन्ड, उनले आफ्नो श्रीमानलाई पनि माया गर्दैनन्। यो नेगेटिभ र अफर्मेटिभ दुईवटैको लागि। अब इभनको बारेमा के भयो भने हामीले के बुझ्यौँ भने जानेर पनि भन्नु छ त्यसको अगाडि इभन राख्ने, सुरुमै राख्दा कमा राखेर इभन राख्ने, सुरुमै राख्दा इभन राखेर कमा राख्ने सब्जेक्टको लागि, अनि जानेर पनि राख्नु छ त्योभन्दा पनि राख्ने भनेर हामी बुझ्यौँ। र यो अफर्मेटिभ र नेगेटिभ सेन्टेन्स दुवैको लागि प्रयोग गर्न सकिन्छ। इन्ट्रोगेटिभ नेगेटिभ सेन्टेन्सको लागि यो प्रयोग गर्न सकिँदैन। त्यसको लागि एउटा मात्रै अप्सन छ, द्याट इज यु नो वाट, आइदर, त्यो मात्रै प्रयोग गरिन्छ भनेको थिएँ मैले। त्यो मात्रै प्रयोग गर्ने। र आज हामीले अल्सो, टु, एज वेल, इभन र आइदरको प्रयोग गरेका छौँ। र अति नै सजिलोसँग तपाईँले बुझ्नुभएको छ मलाई त्यस्तो लाग्दछ। र तपाईँले यस च्यानललाई माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, वाच गर्नुहोस्, लाइक गर्नुहोस्। अवश्य पनि हामी तपाईँको टचमा रहन चाहन्छौँ। यस्तै यस्तै इम्पोर्टेन्ट कुराहरू, अति नै इन्फर्मेटिभ हैन कुराहरू चाहिँ तपाईँसँग हामी सेयर गर्न चाहन्छौँ। यही भन्न चाहन्छु।